हामी मध्ये पैसा कमाउने धेरैलाई रहर हुन्छ, तर पैसा कसरी कमाउने भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। अहिले लकडाउनको समय छ, यो लकडाउन भित्र कसरी पैसा कमाउन सकिन्छ र भविष्यको लागि आम्दानी कसरी गर्न सकिन्छ भन्ने कुरा धेरैलाई चिन्ता लागेको हुन सक्छ। साथीहरु, यसै बीच म तपाईहरुलाई भनिदिन्छु कि म आफ्नो मोबाइल फोनबाट पनि तपाईले करोडौं पैसा कमाउन सक्नुहुन्छ। विश्वास नलाग्न नि सक्छ, कसरी पैसा कमाउन सकिन्छ करोडौं, त्यो पनि मोबाइल फोनबाट भन्ने कुरा हुन्छ। साथीहरु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा भनिदिन्छु जसबाट मान्छेहरूले करोडौं पैसा कमाइराखेका छन् र त्यसको बारेमा सम्पूर्ण जान्नको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नमस्कार, म KiranDural। सुरु गरौँ साथीहरु। आज म एउटा यस्तो नेटवर्कको बारेमा कुरा गर्दैछु जसको नाम हो पाई नेटवर्क। पाई नेटवर्क के हो, पाई नेटवर्कबाट कसरी पैसा अर्निङ गर्न सकिन्छ र कहिलेसम्म अर्निङ गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू म यो भिडियो भित्र रहेर बताउने छु। साथीहरु, तपाईले यो पाई नेटवर्कको बारेमा पहिले पनि भिडियो हेर्नु भएको छ भने यो भिडियो तपाईलाई झन् हेल्पफुल हुनेछ। यसमा तपाईलाई म टिप्स एन्ड ट्रिक्स पनि दिनेछु। यदि पाई नेटवर्कको बारेमा तपाईलाई केही पनि थाहा छैन भने झन् छँदै छ हैन। सो पहिलो प्रश्न जानुपर्ने कुरा पाई नेटवर्क के हो। पाई नेटवर्क भनेको डिजिटल करेन्सी हो जसबाट हामीले ट्रान्ज्याक्सन गर्न मिल्छ, पैसाहरू आफूले कमाउन मिल्छ। त्यो पाई जति अर्न गरेको छ त्यो पाईलाई बेचेर हामीले पैसा लिन मिल्छ। तर बुझ्नुपर्ने कुरा के छ भने अहिले नै हामीले पाईबाट पैसा कमाउन मिल्दैन, किनभने अहिले यो माइनिङ फेजमा छ। साथीहरु, पाई नेटवर्कबाट कहिले पैसा झिक्न मिल्छ, कसरी झिक्न मिल्छ, पाई नेटवर्क लिगल छ कि इलिगल छ, यो जान्नुभन्दा पहिले एउटा क्रिप्टोकरेन्सी भन्ने हुन्छ जुन यो पनि पाई नेटवर्क जस्तै करेन्सी हो र भनौँ न त्यसैको लागि चाहिँ यो पाई नेटवर्क बनिराखेको छ। र क्रिप्टोकरेन्सी एउटा यस्तो डिजिटल करेन्सी जसबाट हामीले पैसा कमाउन सक्छौँ, पैसा अर्न गर्न सक्छौँ। सो यसको मतलब यो हुन्छ कि क्रिप्टोकरेन्सी भनेको जस्तै अहिले बिटकोइन छ हैन, डिजिटल करेन्सीमा सबैभन्दा भ्यालुएबल भनेको बिटकोइन छ। तपाईहरु यहाँ लिस्ट गर्दै दिएको छु कि तपाईहरु हेर्न सक्नुहुन्छ अहिले कति कति छ क्रिप्टोकरेन्सीहरुको भ्यालु भन्ने कुरा तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै सबैभन्दा भ्यालुएबल छ बिटकोइन जसको प्राइस रहेको छ $11,855। यसको नेपाली हुन्छ 14 लाख रुपैयाँ। र अर्को छ इथेरियम, इथेरियमको छ $332 र अर्को रहेको छ XRP, यसको छ $0.299। अर्को छ टिथर, टिथरको छ तपाईहरुलाई $1। तपाईहरु पनि यदि यो क्रिप्टोकरेन्सीहरुको बारेमा जान्न चाहनुहुन्छ भने कति छ यसको भ्यालु भनेर जान्न चाहनुहुन्छ भने लिंक मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ साथीहरु। सो यो थियो सिम्पल कुराहरु। अब आउँ पोइन्टमा। सो जस्तै बिटकोइनको त यति भ्यालु छ, कसरी भयो भन्ने कुरा हुन्छ। बिटकोइन जब 2008 मा निस्केको थियो नि, त्यतिखेर यस्तो भएको थियो कि मान्छेलाई अहिले जस्तो पाई नेटवर्क छ हैन, विश्वास लागेको थिएन कि जसले विश्वास गरे, जसले त्यो एप त्यतिखेर फ्रीमा डाउनलोड गरेर फ्रीमा माइनिङ गरे, ती मान्छेहरू अहिले करोडपति बनेका छन्। अब सम्झिनुस्, एक बिटकोइन बराबर 14 लाख रुपैयाँ, धेरै ठुलो अमाउन्ट हो नि 14 लाख रुपैयाँ भनेको। र बिटकोइन अहिले अर्न गर्नको लागि एकदमै गाह्रो छ र हामीले त्यत्रो 14 लाख रुपैयाँ खर्च गरेर एउटा बिटकोइन किन्न नि सक्दैनौँ, किनभने त्यो पैसा एकदमै धेरै नै ठुलो रकम हो 14 लाख भनेको। सो त्यस्तै खालको तपाईले एप डाउनलोड गर्नुपर्ने हुन्छ पाई नेटवर्क। पाई नेटवर्क स्ट्यानफोर्ड युनिभर्सिटीका 3 जना प्रोफेसरहरू मिलेर बनाएका हुन्, जसमध्ये तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। एकजना हुनुहुन्छ डाक्टर निकोलस कोकालिस, हेड अफ टेक्नोलोजी हुनुहुन्छ, र अर्को हुनुहुन्छ डाक्टर चेन्डियो फ्यान, ओके। अर्को हुनुहुन्छ भिन्सेन्ट म्याकफिलिप। यो 3 जना प्रोफेसरहरू मिलेर यो पाई नेटवर्कको डेभलप गरेका हुन्, विकास गरेका हुन्। र पाई नेटवर्कबाट पनि भविष्यमा गएर हामीले पैसा आम्दानी गर्न सक्छौं। साथीहरु, एउटा कुरा छ बुझ्नुपर्ने कुरा, पाई नेटवर्कबाट पैसा आउँछ नै भन्ने नि छैन, आउँदैन भन्ने नि कुरा छैन। हामी माइनिङ गर्दै जाउँ, यो एकदमै फ्री छ के, मतलब यसमा पैसा खर्च त भइराखेको छैन नि तपाईको हैन। तपाईले भविष्यमा पैसा आउन सक्ने सम्भाव्यता त छ नि यसबाट। त्यसैले माइनिङ गर्दै जानुस् र पैसा त्यो कोइनहरु छ, पाई कोइनहरु छ, त्यसलाई जम्मा गर्दै जानुस्, भविष्य कसले देखेको छ र। सो
पाइ नेटवर्कको बारेमा हामीले यति धेरै कुरा गरिसक्यौँ र अर्को कुरा छ कि पाइ नेटवर्कले कसरी काम गर्छ, कहिले पैसा झिक्न मिल्छ, पाइ नेटवर्कलाई कसरी बढाउन सकिन्छ, जुन अर्निङ रेट छ यति अर्निङ रेट छ यति पर आवर भन्ने कुराहरू छ नि, यो कुराहरू चाहिँ म तपाईँलाई भनिदिन गइरहेको छु। पाइ नेटवर्क पनि यस्तै हुन्छ, जब यसको अहिले फेज चल्छ कि पहिलो प्रथम त हुन्छ नि फेज चल्छ, फर्स्ट फेज, सेकेन्ड फेज र थर्ड फेज। अहिले यो सेकेन्ड फेजमा छ। फर्स्ट फेज भनेको यिनीहरूले जुन पाइ नेटवर्कलाई बनाउने फेजहरू हुन्छ र त्यसको एक्सपेरिमेन्ट फेज हुन्छ नि, त्यो हो फर्स्ट फेज। र अहिले सेकेन्ड फेज भनेको माइनिङ फेज छ। र माइनिङ फेजमा चाहिँ तपाईँले यो एपलाई इन्स्टल गरेर माइनिङ गर्नुपर्ने हुन्छ। र जस्तै यहाँनिर तपाईँले जब यो एपलाई इन्स्टल गर्नुहुन्छ, यहाँनिर मैले देखाइदिएको छु इन्भिटेसन कोड KiranDural, यो तपाईँले हाल्नुभयो भने तपाईँले इन्स्ट्यान्टली 1 पाइ पाउनुहुनेछ। र यसरी तपाईँले आफ्नो पाइलाई सुचारू गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो साथीहरूको छ भने साथीहरूको पनि इन्भिटेसन कोड हाल्न सक्नुहुनेछ। इन्भिटेसन कोड बिना यो एप खुल्दैन, तपाईँले यो कुरा याद राख्नुहोस्। र यसरी तपाईँले पाइ नेटवर्कलाई सुरुमा इन्स्टल गर्न सक्नुहुनेछ। त्यसपछि इन्स्टल गरिसकेपछि के गर्ने भन्ने कुरा हुन्छ। केही नै गर्नु पर्दैन, त्यस्तो खासै केही छैन। 24 घण्टामा एकचोटि तपाईँले माइनिङ गर्नुपर्ने हुन्छ है त। 24 घण्टामा एकचोटि माइनिङ गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले यो मान्छेले नै गरिरहेको, यो रोबोटले गरेको होइन भन्ने कुराहरू चाहिँ त्यहाँबाट प्रुभ हुन्छ कि। त्यसैले एकचोटि 24 घण्टामा एकचोटि 15 देखि 30 सेकेन्ड लाग्छ तपाईँ खोलिदिने, माइन गर्ने, पस्ताइदिने हो। त्यसपछि तपाईँको पाइ चाहिँ अर्न हुनलाई सुरु हुन्छ। सो यो थियो कुराहरू। र अर्को कुरा छ, पाइ नेटवर्क नेपालमा इलिगल छ कि लिगल छ होइन, त्यो कुराहरू छ। र पाइ नेटवर्क इन्स्टल गर्यो भने चाहिँ पुलिसले पक्रेर लान्छ अरे भन्ने हल्ला चाहिँ एकदमै मैले सुनिरहेको छु। र त्यस्तो केही नै छैन। अहिले विश्वमा लगभग भनौँ न विश्वमा 60 देखि 70 लाखजनाले चाहिँ यो पाइ नेटवर्क इन्स्टल गरेका छन्। जस्तै तपाईँहरूले यहाँ फोटो नि हेर्न सक्नुहुन्छ। यी सबै मान्छेहरूले चाहिँ पाइनियर्सहरू हुन् र यिनीहरूले चाहिँ पाइलाई इन्स्टल गरेर अहिले पाइ अर्निङ गरिरहेका छन्। एकजना बराबर पर आवर 100-200 त्यस्तो खालको नि अर्न गरिरहेका छन् इन्भिटेसन कोड अनुसार। यदि तपाईँले मेरो KiranDural इन्भिटेसन कोड युज गर्नुहुन्छ भने तपाईँले पनि तपाईँको पनि जुन पाइको अर्निङ छ त्यो बढाउन सक्नुहुन्छ। र मेरो पनि बढ्छ अलिअलि होइन, तपाईँ र मेरो दुईटी त्यस्तै हुन्छ। र मेरो सर्कलभित्र मेरो ग्रुपमा तपाईँहरू बस्न सक्नुहुनेछ त्यसो गर्नुभयो भने है त। र पुलिसले यो पक्रिने कुरा छ, पुलिसले पक्रिँदैन। कसरी पक्रिँदैन भने यदि तपाईँ केही नै गर्नुहुन्न, बस माइन गर्नुभएको छ, पाइलाई इन्स्टल गरेर माइन गर्नुभएको छ, एउटा कुरो के छ, यसले तपाईँको कुनै पनि प्रकारको डाटा लिनेवाला छैन, कुनै पनि प्रकारको तपाईँको सेक्युरिटीमा इम्प्याक्ट पार्नेवाला छैन। किनभने एकदमै राम्रो एप छ। फेसबुकमा सिम्पली कनेक्ट गरेर वा ओटिपीबाट तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तो अरू एपहरू हुन्छ नि, गुगलको पासपोर्ट माग्ने, ब्याङ्कको डिटेलहरू लिने होइन, यो एप त्यस्तो छैन र फ्रड छैन। अर्को कुरा बुझ्नुपर्ने के छ भने यो जुन पाइ एप बनाउने छ नि त्यो मान्छेहरूले फेस रिभिल पनि गरिरहेका छन्। यिनीहरू फेसबुकमा छन्, ट्विटरमा छन्, पाइमा त छँदैछन् होइन। सो त्यसैले ढुक्क भएर इन्स्टल गर्नुहोस्, त्यो कुराहरू छ। र तपाईँ भन्नुहुन्छ कि कसैलाई पुलिसले पक्रिने केसमा चाहिँ कसरी हुन्छ है त। तपाईँ कसैलाई बेच्नुहुन्छ यो एप, तपाईँले कसैलाई भन्नुहुन्छ कि भाइ यो एप लि होइन, यो पाइ एप चाहिँ इन्स्टल गर अनि तँलाई यति यति पैसा आउँछ र म पनि तँलाई यो मेरो आइडी लिन, मेरो आइडी चला, मलाई यति पैसा दे भन्नु तपाईँ आफै चाहिँ बेचबिखन गर्न सुरु गर्नुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ इलिगल हुन्छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने नेपालमा अहिलेसम्म कुनै पनि प्रकारको क्रिप्टोकरेन्सिजहरू चाहिँ लिगल छैन। हालाकि इन्डियामा पनि लिगल थिएन, 2-3 वर्ष पहिलेदेखि नै भर्खरै सुरु भएको छ, त्यहाँनिर लिगल बनाएको छ होइन, नत्र पनि त्यस्तो खालको थिएन। आई होप भविष्यमा गएर नेपालले पनि यस्तो खालको क्रिप्टोकरेन्सीलाई भित्र आओस्, क्रिप्टोकरेन्सीहरूबाट ट्रान्जेक्सन गर्न मिलोस् होइन, र गर्छ पनि। अब डिजिटल नेपाल भन्दैछ, सो आशा छ गर्नेछ। पुलिसले पढेर लाँदैन भन्ने कुरा कन्फर्म भइसक्यो। र अर्को छ पाइको जुन अर्निङ रेट छ त्यसलाई कसरी बढाउने भन्ने कुरा धेरैको मनमा प्रश्न उठेको हुनसक्छ। त्यसको लागि केही गर्नु पर्दैन, बस सिम्पली आफ्नो इन्भिटेसन कोड युज गर्न कसैलाई दिनुहोस् होइन, तपाईँको पनि अर्निङ रेट बढ्छ, जसले युज गरेछ त्यो मान्छेको पनि अर्निङ रेट बढ्छ। तपाईँले कमेन्टमा गएर लेख्न सक्नुहुन्छ कि आफ्नो इन्भिटेसन कोड उहाँ तल गएर लेख्न सक्नुहुन्छ। सो त्यसरी आफ्नो रेटहरू अर्निङ रेटहरू बढाउन सक्नुहुनेछ। र अर्को छ प्रश्न छ साथीहरू, के हुन्छ यदि हामीले 24 घण्टामा एकचोटि पनि पाइलाई खोलेनौँ भने?
एकदमै यो क्वेसन धेरैमा हुनसक्छ। यो सुरुमा मनाइन्थ्यो र तपाईँहरूलाई मैले सेयर गरेर आएको छु। यदि तपाईँ 24 घण्टामा आफ्नो पाइलाई खोल्नु हुँदैन भने त्यस्तो केही पनि हुँदैन। तपाईँको जस्तै अब तपाईँले अन गर्नुभयो 25 पाइ चाहिँ अन गरिसक्नु भएको छ होइन, र त्यो पाइ चाहिँ के हुन्छ भने ठ्याक्कै त्यहीँ रोकेर बस्छ कि त्यहाँभन्दा बढ्दैन, न त घट्छ न बढ्छ, बढ्ने त्यस्तो माइनस हुने काम केही नै हुँदैन। जब तपाईँले अर्कोचोटि जब तपाईँलाई फुर्सद मिल्छ त्यतिखेर तपाईँले खोल्नुहुन्छ भने फेरि तपाईँको त्यहीँबाट त्यो पाइलाई अन गर्नलाई सुरु हुन्छ। सो यति कुराहरू थियो। सो त्यो पाइलाई इन्स्टल गर्नुहोस् र तपाईँको जाने केही होइन, त्यत्तिकै पनि होइन फुकटे एपहरू हुन्छ नि, कतिपय एप त हामीले चलाउन पनि जानेको हुँदैनौँ, त्यो एपहरू हाम्रो फोनमा हुन्छ, त्यो पनि हामीले युज गरिरहेका हुन्छौँ। अब यसबाट त भनेको छ कि भविष्यमा गएर अर्निङ गर्न सकिन्छ भनेको छ होइन। यस्तो चान्सेस देखिराखेको छ भने किन पछुताउनु कि भविष्यमा गएर चाहिँ भाइ मेरो पनि थियो यहाँ 10 पाइ थियो होइन, यसबाट यति भ्यालु छ अहिले गयो भन्ने कुरा त्यस्तो छैन नि होइन। कुनै बेला थियो भन्ने नहोस् कि छ, गर्नुहोस्, चान्सेस छ, भएन भने पनि केही पनि जाँदैन। मलाई लाग्छ भ्यालु चाहिँ हुन्छ यसको, यस्तो ग्रेट छ, यति धेरै मान्छेले यसको माइनिङ गरिराखेका छन् होइन, त्यो हुन्छ। र भविष्यमा गएर पछुताउनु भन्दा अहिले नै इन्स्टल गर्नुहोस् यार। धेरै गए 2-4 MB तपाईँको स्पेस लिएला होइन, त्यति मात्रै हो। र इन्भिटेसन कोड किरणद्वारा युज गर्न नभुल्नु होला। साथीहरू यो भिडियो मन पर्यो र तपाईँ पनि यस्तै खालको अर्निङ सम्बन्धी भिडियोहरू भविष्यमा पनि चाहनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीलाई बजाइदिनुहोस्। भिडियो अलिक लामो भयो तर धेरै कुराहरू तपाईँले जान्नुभयो भन्ने मलाई आश छ। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सुरक्षित रहनु होला। अर्को भिडियोसम्मको लागि बाइ बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।